सरकारले संक्रमितको पहिचान परीक्षण र उपचारमा सबैको उत्तिकै पहुँच हुने प्रबन्ध गरिरहेको छ। सम्बन्धित अस्पताल विकास समिति संक्रमित व्यक्ति वा परिवारले सक्दिन भनेर सो घोषणा गरेको अवस्थामा निशुल्क उपचारको व्यवस्था निरन्तर जारी छ। एक साता अघि प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रवासीका नाममा गरेको सम्बोधन हो यो। अहिले यस महामारीबाट जनताको जीवन रक्षा गर्नु पनि सरकारको सबैभन्दा पहिलो काम र परम कर्तव्य हो। यस दायित्वलाई पूरा गर्न तपाईँको मतबाट निर्वाचित यो सरकार कुनै पनि बहानामा पछि हट्दैन। प्रधानमन्त्री ओलीको भाषणमा मीठा कुरा सुनिन्छन्, तर व्यवहारमा ठिक विपरीत छ। नागरिक कोरोनाका महामारीबाट गुज्रिरहेका बेला सरकार भने उपचार गर्नुपर्ने दायित्वबाट पछिएको छ। उपचार नै गर्न नसक्नेहरूलाई सरकारले उपचार गर्ने भनेर अन्य सबैको उपचार आफैले गर्नुपर्ने उर्दी जारी गरिसकेको छ, तर रकम तिर्न नसक्नेमा को पर्सन भनेर उल्लेख छैन। अन्य अस्पतालको कुरा छाडौं, देशको एकमात्र सररोग उपचार केन्द्र शुक्ररास अस्पतालमा सामान्य मानिसले उपचार गराउन नसक्ने भएका छन्। कार्तिक 14 गतिदेखि लागू हुने गरी अस्पतालले जारी गरेको उपचार शुल्क हेर्नुहोस्। आइसियू सहित भेन्टिलेटरमा राख्नुपर्ने बिरामीका लागि दैनिक 15,000 उपचार खर्च र 50,000 धरौटी तोकिएको छ। आइसियू बाहेक भेन्टिलेटरमा रहेका बिरामीको दैनिक 7,500 उपचार खर्च लाग्ने र 30,000 धरौटी राख्नुपर्ने बताइएको छ। क्याबिन आइसोलेसनमा बस्नेले दैनिक 7,500 र ग्यास्ट्रो आइसोलेसनमा बस्नेले दैनिक 3,500 उपचार खर्च तिर्नुपर्नेछ। यो सरकारको गैर जिम्मेवारीपनको पराकाष्ठा भएको विज्ञ बताउँछन्। कानुनमा जे छ त्यो मात्रै गर्ने, त्योभन्दा बाहिर गएर गर्नु। त्यसै पनि हेर्नुहोस्, राज्य यस्तो भयानक स्थिति छ, महामारी छ, मान्छे मरिरहेका छन्, दिनमा यत्रो मान्छे मरिरहेको छ, यत्रो मान्छे सङ्क्रमित भएर, भनेपछि यो पैसा उपचार खर्चमा चाहिँ नगर्ने, सङ्क्रमितहरूलाई उनीहरूको लास पनि व्यवस्थापन नगर्ने, उनीहरूलाई उपचार पनि नगर्ने, सबै हामी सङ्क्रमितले गर्ने हो भने सरकार तपाईँ केका लागि गर्ने, सरकार कसका लागि हो? संविधानको भाग 3 मौलिक हक र कर्तव्य अन्तर्गत धारा 35 नागरिकले राज्यबाट आधारभूत स्वास्थ्य सेवा निशुल्क पाउने उल्लेख छ। तर बोलीमा समाजवाद र समृद्ध नेपाल सुखी नेपालीको नारा अलाप्ने केपी ओली नेतृत्वको सरकार दिन प्रतिदिन गैर जिम्मेवार बनिरहेको छ। अनियमितता र भ्रष्टाचारमा चुर्नुमा डुबेको सरकार निमुखा नागरिकका लागि आधारभूत स्वास्थ्य उपचार गराउने दायित्वबाट समेत पछिएको छ। अब त राज्य कसका लागि भन्ने प्रश्न समेत उठ्न थालेको छ। यो हो टेलिभिजनका लागि लीलामा ठटाल, काठमाडौँ।